नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पबिन्द्र। साथीहरु, आज हामीले चाहिँ हेर्नेछौं कि जुन गुगलको जुन अपरेटिङ सिस्टम छ गुगल क्रोम ओएस, गुगल क्रोम ओएस लाई चाहिँ हामीले चाहिँ म्यानुअली चाहिँ कसरी अपडेट गर्ने या चाहिँ हामीले चाहिँ हेर्ने कि हाम्रो चाहिँ कुन भर्जन छ या हामीले चाहिँ कुनै अपडेटहरु पाइरहेका छौं या छैनौं भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. साथीहरु, तपाईले यहाँ देख्न सक्नु भएको छ, यो चाहिँ मेरो चाहिँ क्रोम ओएस को लगइन पेज हो। जस्तै म चाहिँ अब लगइन हुन गइरहेको छु मेरो आफ्नो अकाउन्टमा। सो लेट्स लगइन। र साथीहरु, हामी चाहिँ अलरेडी नै क्रोम ओएस मा लगइन भइसकेको छौं र तपाईले देख्नु भएको छ चाहिँ सुरुमै चाहिँ हाम्रो चाहिँ गुगल क्रोम को जुन ब्राउजर चाहिँ अलरेडी अन भइसकेको छ, ओपन हुन्छ अटोमेटिकली। जस्तो हामीले मिनिमाइज गर्न जाउँ र यो चाहिँ हाम्रो जुन डेस्कटप भयो, जुन हाम्रो चाहिँ गुगल क्रोम को चाहिँ जुन डेस्कटप छ, जुन हामीले चाहिँ सजिलो तरिकाले यहाँबाट सर्चहरु गर्न सकिन्छ। र साथीहरु, आज अब हामीले हेर्नेछौं यसलाई चाहिँ हामीले कसरी चाहिँ अपडेट गर्ने या हामीले हेर्ने कि हाम्रो चाहिँ क्रोम ओएस चाहिँ अप टु डेट छ या छैन या कुनै पनि हाम्रो चाहिँ नयाँ अपडेटहरु छ कि छैन भन्ने बारेमा। साथीहरु, प्रायः चाहिँ यो अटो अपडेट हुन्छ र कुनै बेलामा कुनै प्रब्लमले गर्दाखेरि चाहिँ यो अटो अपडेट नभइकन हामीले चाहिँ म्यानुअल पनि अपडेट गर्न पर्ने अवस्था आएको हुन्छ। जसको लागि हामीले चाहिँ दुईवटा तरिकाले चाहिँ यसलाई अपडेट गर्न सकिन्छ साथीहरु, जसको लागि म तपाईहरुलाई अहिले देखाउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ हामी क्रोम ओएस मा जाम। जस्तो क्रोम ब्राउजरै ओपन गर्नुस्। क्रोम ब्राउजर तपाईले ओपन गरिसकेपछि तपाईले तीनवटा धर्का देख्नुभएको छ, तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले तीनवटा धर्कामा क्लिक गर्नुहुन्छ, तलसा जुन क्रोम को जुन छ अबाउट क्रोम ओएस, अबाउट क्रोम ओएस तपाईले क्लिक गर्नु होला। जब तपाईले अबाउट क्रोम ओएस मा क्लिक गर्नु, तपाईले देख्नुहुन्छ यो अलरेडी नै अब क्रोम ओएस चाहिँ अपडेटिङ को सुरु गरिरहेको छ। यसको चाहिँ 20% चाहिँ अलरेडी गरिसकेको छ, किनभने अझ हाम्रो जुन भर्जन थियो 59 पनि भर्जन थियो भने चाहिँ 42 बिट को चाहिँ अफिसियली भर्जनले अहिले अपडेट गर्न लागिरहेको छ। र त्यसैले तपाईले यहाँबाट सजिलो तरिकाले चाहिँ यसको अपडेट पनि गर्न सक्नुहुनेछ। र साथीहरु, जुन सेकेन्ड अप्सन छ, सेकेन्ड अप्सनको लागि तपाईले देख्नुहुन्छ तपाईको आफ्नो चाहिँ युजर जुन छ, जुन अब युजरमा तपाई हुनुहुन्छ या तपाईको अवतार जुन हुन्छ या अवतार हुन्छ, त्यसलाई तपाईले चाहिँ क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईको जुन मेन जुन यस्तो खालको एउटा मेनु पपअप भएर आउँछ। त्यसपछि तपाईले सेटिङ देख्नु भएको छ, सेटिङमा तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले सेटिङमा क्लिक गर्नुहुन्छ, तपाईलाई यस्तो खालको एउटा विन्डोज आउँछ र तपाईले देख्नुभएको छ तीनवटा लाइन। जब यो तीनवटा लाइन तपाईले देख्नुहुन्छ, यो तीनवटा लाइनमा तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले तीनवटा लाइनमा क्लिक गर्नुहुन्छ, तपाईले यहाँ सेटिङहरु सबै कुरा हेर्न सक्नुहुन्छ। त्यसै तपाईले सबै तल जानुस्। तल जानुहुन्छ, तल तपाईले देख्नुहुन्छ अबाउट क्रोम ओएस मा तपाईले क्लिक गर्नुस्। तब क्रोम ओएस मा क्लिक गर्नुहुन्छ, तब यहाँ आउनुहुन्छ र त्यसले चाहिँ अटोमेटिकली चाहिँ अपडेट गर्न सुरु गरिरहेको छ र हाम्रो जुन क्रोम ब्राउजर छ अहिले चाहिँ अपडेट हुन गइरहेको छ। र साथीहरु, यसरी हामीले चाहिँ सजिलो तरिकाले क्रोम ओएस लाई पनि अपडेट गर्न सकिन्छ म्यानुअली तरिकाले। स्पेशली केसमा चाहिँ यो चाहिँ अटो नै अपडेट हुन्छ, जुन चाहिँ अहिले हाम्रो भइरहेको छ। तर चाहिँ धेरै जसो केसमा कहिले कस्तो हामीले चाहिँ म्यानुअली पनि अपडेट गर्नुपर्ने हुन्छ, त्यहाँ प्रब्लमहरु आएको हुन्छ। र साथीहरु, तपाईहरुलाई यदि क्रोम ओएस को बारेमा थाहा छैन भनेपछि मैले यसको लागि अलरेडी नै भिडियो बनाइसकेको छु। तपाईहरुले चाहिँ यो यहाँ जुन एउटा आई आइकन आउँछ, यो आइकनमा क्लिक गरेर तपाईहरुले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ र क्रोम ओएस को बारेमा तपाईलाई सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई एउटा जनरली भन्न गइरहेको छु, क्रोम ओएस भनेको चाहिँ जुन गुगलले बनाएको एउटा अपरेटिङ सिस्टम हो। यो बेस ओन्ली क्रोम जुन ब्राउजर छ, बेस क्रोम ब्राउजरमा छ। तपाईले सजिलो तरिकाले चाहिँ एन्ड्रोइडको एप्सहरु पनि युज गर्न सक्नुहुनेछ र एकदमै सुपर फास्ट छ यो चाहिँ। किनभने तपाईको जुन कम्प्युटर हुन्छ, कुन ल्यापटप हुन्छ, त्यसमा चाहिँ अपरेटिङ सिस्टमहरु विभिन्न चाहिँ बुझ हुने र त्यसपछि तपाईले क्रोम जुन ब्राउजर युज गर्नुहुन्छ या तपाईले इन्टरनेट युज गर्नुहुन्छ भने त्यसको लागि एकदमै राम्रो छ। र त्यो सबैमा तपाईले ओन्ली चाहिँ क्रोम ब्राउजर पाउनुहुन्छ। तपाईले जुन फिचरहरु हुन्छ डाइरेक्ट तपाईले क्रोमको क्लाउडहरुको बारेमा र तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ गुगलले डेभलप गरेको हो। र साथीहरु, इट्स जस्ट टुक मी 15 मिनट्स, 15 मिनट जति लियो र 15 मिनट पछि यो चाहिँ अलरेडी डाउनलोड भयो। डाउनलोड भएर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ क्रोम ओएस चाहिँ अहिले अपडेट भइरहेको छ। र साथीहरु, जस्तो तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ अब नयाँ भर्जन आइसकेको छ र अलरेडी चाहिँ डाउनलोड भएर पनि अपडेट भइसक्यो र अब चाहिँ हामीले चाहिँ यसलाई रिस्टोर गर्नुपर्ने हुन्छ। सो आम जस्ट गोना क्लिक अन रिस्टोर। र साथीहरु, यो चाहिँ अलरेडी नै डाउनलोड भयो र अपडेट पनि हामीले गर्यौं र रिस्टोर भइसक्यो। र तपाईले देख्नुभएको छ अहिले चाहिँ मेरो लगइन स्क्रिन चाहिँ डिफरेन्ट आएको छ। जुन मेरो लगइन थियो, जुन लगइन जुन हाम्रो स्क्रिन भनौँ मेरो लगइन विन्डोज, तपाईले देख्नुभएको छ अहिले डिफरेन्ट आएको छ। जस्तो मेरो नाम दिइरहेको छ भने चाहिँ डिफरेन्ट तरिकाले आएको छ। अनि यहाँबाट चाहिँ पुरै सजिलो तरिकाले हामीले चुज पनि गर्न सकिन्छ। तपाईले चाहिँ ख्याल गर्नु होला, जब म चाहिँ फर्स्ट टाइम चाहिँ लगइन भएको थियो त्यसको चाहिँ डिफरेन्ट आएको थियो। सो हेरौँ, म फेरि लगइन हुन गइरहेको छु। र साथीहरु, म अलरेडी लगइन भइसके र एज युजुअली जस्तै क्रोम ओएस छ, क्रोम ओएस मा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ अटोमेटिकली क्रोम जुन ब्राउजर ओपन हुन्छ, यसमा चाहिँ बेस नै क्रोम ब्राउजर मात्र हुन्छ। सो अलरेडी ओपन भइसक्यो। सो ब्राउजरमा त्यति खास डिफरेन्ट मैले देखेन। सो आई जस्ट गोना
क्लिक दिस र अब हामीले हेरौँ स्टार्ट मेनु छ यस स्टार्ट मेनु तपाईँले देख्नुभयो साथीहरु यो पनि एकदम दामी भएको छ एकदम डिफ्रेन्ट तरिकाले आएको छ जस्तो मैले यहाँ सर्च गर्न सक्छु भनेपछि यस्तो खालको अहिले चाहिँ दिएको रहेछ यिनीहरूले जुन मेरो एप्लिकेसनहरु छ तपाईले यहाँ सजिलो तरिकाले हेर्न सक्नु जुन पहिला चाहिँ तपाईँले देख्नुभयो त्यो एउटा व्हाइट कलरको यहाँ पपअप भएर आउँछ जस्तो सर्च बार जस्तो या चाहिँ हाम्रो चाहिँ जुन भनौँ अब के भन्छ सर्च जुन हुन्थ्यो होम पेज हुन्थ्यो त्यस्तो खालको आउँथ्यो भनेपछि अहिले तपाईँले डिफ्रेन्ट देख्नु भएको छ यहाँ डिफ्रेन्ट तरिकाले आइसकेको छ सो हामीले अरु पनि हेरौँ अरु त ठिकै छ बाकी सबै सेम छ त्यहाँको चेन्जेस भनेको त्यही मात्र देखेँ मैले र अरु चेन्जेस भएको खण्डमा चाहिँ म तपाईलाई डेफिनेटली पछि म ओभरभ्यू गर्छु म चाहिँ हेरेपछि म तपाईलाई अपडेट गर्ने नै छु साथीहरु आजलाई यति नै मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथीहरु यदि तपाईहरु चाहिँ क्रोम ओएस को बारेमा र कुनै पनि अपरेटिङ सिस्टमको बारेमा या फ्रीमा कुन कुन अपरेटिङ सिस्टमहरु पाइन्छ फ्री सफ्टवेयरको बारेमा तपाईलाई कुनै पनि चाहिँ जिज्ञासा छ या साथीहरु तपाईलाई कुनै पनि सहयोग चाहिएको खण्डमा चाहिँ मलाई चाहिँ तपाईले फेसबुकमा तपाईले मेसेज गर्न सक्नुहुनेछ या तपाईले सजिलो तरिकाले चाहिँ यो कमेन्ट सेक्सनमा पनि मेसेज गर्न सक्नुहुनेछ सो आजलाई यति नै यस्तै नयाँ र नौलो टिप्स र टिप्सहरु लिएर हामी तपाईसँग प्रस्तुत हुने नै छौं तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम